संगठन निर्माणका सैद्धान्तिक पक्षमाथि प्रकाश पार्दै भनेको छ। संगठन निर्माणका सैद्धान्तिक पक्ष चाहिँ के हुन् त भनेर हेर्नु। संगठन निर्माणका सैद्धान्तिक पक्ष के हुन्? एकै मिनेट ल, मैले सबै टाइप गर्न भ्याएको छैन, यहाँ स्क्रिनशट मात्रै राखिदियो होला। एकैछिन है, 1 मिनेट ल। ल अब यो संगठन निर्माणका सैद्धान्तिक पक्ष भनेको छैन। संगठन निर्माणका सार्वजनिक प्रशासनका 2 मूलभूत संरचना राजनीति र प्रशासन होइन र भन्नुभएको छ। अब यसरी चाहिँ मैले त्यसरी चाहिँ सार्वजनिक प्रशासन भन्ने बित्तिकै तपाईँको राजनीति, त्यो त यस्तो हो। राजनीति विल्डो विल्सनलाई हेर्ने भने त तपाईँको विल्डो विल्सनले त तपाईँको सार्वजनिक प्रशासन चाहिँ तपाईँको के भन्छ उसले, पोलिटिकल स्ट्रक्चर राजनीतिक संरचना र प्रशासनिक संरचना छुट्याएर हेर्नुपर्छ भन्छ होइन उसले। त्यहाँभन्दा पछाडि चाहिँ तपाईँको कति डेढ त बिर्सेँ, त्यो गुड नाउ भन्नेले चाहिँ त्यसरी छुट्याएर हेर्न सकिँदैन भन्छ। दुईटालाई एकैतिर लगेर हेर्नुपर्छ भन्ने हिसाबले जोड्न सक्छ। जो सार्वजनिक प्रशासन भनेको राजनीतिक संरचनाले राजनीतिक तहले गरेको नीति निर्णयलाई डेलिभरी गर्ने संरचना हो। मैले बुझेको चाहिँ त्यति हो। तपाईँले त्यहाँ गएर पोलिटिकल एडमिनिस्ट्रेसनतिर गएर चाहिँ राजनीति यस्तो हुनुपर्छ, बरु राजनीति प्रशासनमाथिको राजनीति हस्तक्षेप अन्त्य गर्नुपर्छ भनेर लेख्न चाहिँ सक्नुहुन्छ। तपाईँले ती कुराहरू लेख्न सक्नुहुन्छ। प्रशासन संयन्त्रलाई इफेक्टिभ बनाउन, कार्यकेन्द्रित बनाउन राजनीतिक संयन्त्र लाग्नुपर्छ। उसले चाहिँ एसम्यान कल्चरको एसम्यान टाइपको चाहिँ सोच्नु हुँदैन। यस्ता कुराहरू चाहिँ बरु तपाईँले 2-4 कुराहरू लेख्न सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ अरू कुराहरू चाहिँ त्यति उतातिर जानुपर्छ जस्तो लाग्दैन है। तपाईँले त्यति धेरै नसोच्नु जस्तो लाग्छ है मलाई चाहिँ। अब संगठन निर्माणका सैद्धान्तिक पक्षमाथि प्रकाश पार्दै नयाँ कार्यालय स्थापना गर्नु अघि नेपालमा के कस्ता चाहिँ तपाईँको प्रक्रिया पुरा गर्नुपर्छ भनेको छ। ल दुवै पर्छ नि, दुवैलाई हेर्नु न तपाईँको नि। अब संगठन निर्माणका सैद्धान्तिक पक्षमाथि प्रकाश पार्दै नयाँ कार्यालय स्थापना गर्नु अघि नेपालमा के कस्ता प्रक्रिया पुरा गर्नुपर्छ भनेर हेर्न सक्नुभयो। अब यो चाहिँ संगठन निर्माणका सैद्धान्तिक पक्ष के हुन् त भनेर हेऱ्यो भने सैद्धान्तिक पक्षलाई यसरी मैले यहाँ चाहिँ टाइप गर्न त भ्याइन, यो उसको स्क्रिनशट गरेर लिएर आएको थिएँ। हाम्रो यो संगठन व्यवस्थापन चाहिँ तपाईँको यो पुनरावृत्ति सम्बन्धी संक्षिप्त कार्यविधि भनेर आएको छ। यसलाई चाहिँ गरेर लेखेको चाहिँ ल तपाईँको यो माथि क्वेसन जे सोधेको छ क्वेसनको एन्सरको हिसाबले तपाईँ दुविधा हुनै पर्दैन। सार्वजनिक प्रशासनको सामना गरेका प्रमुख चुनौती भने यो बाहेक अरू केही हुँदैन, यस्तै यस्तै कुराहरू लेख्ने हो। तपाईँले दुविधा हुनुभयो भन्नु भने दुविधा हुनै पर्दैन। जहाँसम्म लाग्छ क्वेसनले मागे अनुसार चाहिँ तपाईँले अब सार्वजनिक प्रशासन राजनीतिक प्रशासन पनि हो भनेर बुझ्दैन। राजनीतिले प्रशासन सञ्चालन गर्दैन, राजनीतिले गरेको प्रशासन सञ्चालन गर्ने प्रशासनले नै हो। त्यसरी धेरै दुविधा हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन है। तपाईँले अब त्यो अर्को अलिक फरक तरिकाले बुझ्नुभयो क्या। यो तपाईँले 1-2 जनाले त्यसरी बुझ्नुभयो, अरूले त ठिक छ भनेर मेसेज गरिरहनु भएको छ। फेरि त्यो फरक नबुझ्नुहोस् के। सार्वजनिक प्रशासन भनेको राजनीतिको चाहिँ सपोर्टिभ ह्यान्ड मात्रै हो। त्यो राजनीतिक संरचनालाई लिएर सार्वजनिक प्रशासनमा लगेर हाल्न चाहिँ मलाई जहाँसम्म लाग्छ मिल्दैन, त्यो छुट्टै भयो। अब लेख्ने चाहिँ एन्सर चाहिँ यही हो। यसको एन्सर चाहिँ यसले माग्न खोजेको भन्न खोजेको कुरा यही हो। यति कुराहरू एन्सर लेख्नु पनि पुग्छ। ल पब्लिक एडमिनिस्ट्रेसन इज नट पोलिटिकल एडमिनिस्ट्रेसन। पोलिटिकल एडमिनिस्ट्रेसन त हुँदै नपर्ने हो। पोलिटिकल भने चाहिँ पछाडि त प्रशासन आइहाल्यो त फेरि। ल अब अर्को यतातिर जाउँ है। संगठन निर्माणका चाहिँ तपाईँको संगठन निर्माणका सिधा सैद्धान्तिक पक्ष भनेको छ के कुरालाई हेर्नुपर्छ भने हो। थोरै यहाँ अहिले मैले यसरी राखिदिएको छु। चाहिँ जो सार्वजनिक सेवा प्रवाह र विकास कार्यालय जनमुखी मितव्ययी प्रभावकारी कार्यकेन्द्रित तुल्याउन संगठन निर्माण हुने गर्दछ। सर्वसाधारणलाई पुर्याउनु पर्ने सेवा सुविधालाई व्यवस्थित गर्न संगठन निर्माण गर्दा निम्न सैद्धान्तिक पक्षलाई ध्यान दिनुपर्ने हुन्छ भनेर मैले थोरै यसरी स्टार्टिङ गरिदिएको छु। सार्वजनिक सेवा प्रवाह र विकास कार्यालय जनमुखी मितव्ययी अथवा प्रभावकारी कार्यकेन्द्रित तुल्याउन अथवा लक्ष्य केन्द्रित उद्देश्य केन्द्रित भनेर लेखिनु भयो। त्यो तुल्याउनलाई संगठन निर्माण गर्नुपर्ने हुन्छ होइन। संगठन निर्माण गरेपछि सर्वसाधारणलाई चाहिँ तपाईँको पुर्याउनु पर्ने सेवालाई चाहिँ सेवा सुविधालाई व्यवस्थित गर्न चाहिँ संगठन निर्माण गर्दा यी कुरामा ध्यान दिनुपर्ने हुन्छ। के अरे यी सैद्धान्तिक पक्षलाई आत्मसात गर्नुपर्ने हुन्छ भनेर राखेको छ। यो चाहिँ मैले यहाँबाट कपी गरेको भएर यो स्रोत मात्रै देखाउन खोजेको। तपाईँले इक्जाममा यसलाई यो पार्टलाई चाहिँ तपाईँले नोट डाउन पनि गर्न सक्नुहुन्छ। यो रिफरेन्सको रूपमा लेख्न पनि सक्नुहुन्छ। संगठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धी संक्षिप्त कार्यविधि भनेर यो सङ्घको मात्रै छन चाहिँ प्रदेशले यसै अनुसार बनाउन सक्ने भने इन्डिकेसन दिएको छ। अनि यो चाहिँ एउटा कार्यविधि हो। यसको अनुसार चाहिँ मैले टाइप गरिदिएको थिएँ, मैले भ्याइन। जस पहिलो भनेको कार्यविष्टीकरण सिद्धान्त हो। कार्यविष्टीकरण सिद्धान्त भनेको मिल्दो र एकै प्रकृतिको चाहिँ कार्य एउटा संगठन अथवा संगठन इकाइमा राख्ने सिद्धान्त। जस्तो चाहिँ सञ्चारसँग रिलेटेडलाई सञ्चार मन्त्रालय अन्तर्गत लगेर राख्ने।
अथवा चाहिँ तपाईँको एउटा यो चाहिँ एउटा शाखा चाहिँ त्यो भित्र चाहिँ एउटा शाखा बनाउनु पर्यो, त्यो शाखा चाहिँ एउटा काम मिल्ने शाखा बनाउने भनेको कार्यविष्टीकरण सिद्धान्त अनुसार चाहिँ सङ्गठन निर्माण गर्नुपर्छ भन्ने चाहिँ एउटा भयो। ल यो कुराहरूलाई जोड्न सकिन्छ। कार्यविष्टीकरणको सिद्धान्त एउटा पहिलो भनेको होइन यो। अर्को चाहिँ तपाईँ कार्यक्रम र कार्यबोझ, कार्यक्रम कार्यबोझ र कार्य प्रकृति भन्छ। कार्यक्रम कार्यबोझ र कार्य प्रकृति र दरबन्दी यो दुई तिनवटा बिचको दरबन्दी मिलानको सिद्धान्त भन्छ कि यो चाहिँ तपाईँको यसलाई ख्याल गर्नुपर्छ भन्छ कि जस्तो पिपल प्लेस होइन अथवा त्यो कुरालाई प्रोसिड्युर यो कुराहरूलाई चाहिँ तपाईँको हेर्नुपर्छ भन्छ कि। त्यो कार्यक्रम कार्यबोझ, कार्यक्रम र कार्यबोझ भने एउटै भयो। कार्य प्रकृति र दरबन्दी मिलानको सिद्धान्त, त्यो बिचमा मिलान हुनुपर्छ। कार्य प्रकृति अनुसार दरबन्दी हुनुपर्छ, कार्यबोझ अनुसार दरबन्दी थपघट हुनुपर्छ। यो एउटा प्रिन्सिपल हुन्छ, त्यसको आधारमा चाहिँ तपाईँको सङ्गठन चाहिँ निर्माण गर्नुपर्छ भन्ने प्रिन्सिपल। अर्को उपयुक्त आकारको सिद्धान्त, आकार उपयुक्त हुनुपर्छ होइन। उपयुक्त आकारको सिद्धान्त भन्छ सङ्गठन कत्रो छ, उसले दिनुपर्ने सेवा कति छ, कहाँ कुन चाहिँ भूगोलमा गएर सेवा दिनुपर्ने छ। अब त कहीँनिर चाहिँ तपाईँको भूगोल अनुसार पनि सङ्गठन चाहिँ तपाईँको आकार ठुलो हुनसक्छ, कहीँ चाहिँ तपाईँको जनसङ्ख्या अनुसार सङ्गठनको आकार ठुलो हुनसक्छ। त्यो आधारमा चाहिँ उपयुक्त आकार दिनुपर्छ सङ्गठनको भने चाहिँ उपयुक्त आकारको सिद्धान्त भन्छ। अर्को कार्यवातावरण व्यवस्थापनको सिद्धान्त भन्छ। कार्यवातावरण व्यवस्थापन सिद्धान्त भने सूचना प्रविधि र समय व्यवस्थापन यस्ता कुराहरूलाई चाहिँ गरेर चाहिँ हाम्रो कार्यवातावरण चाहिँ प्रोपर बनाउनुपर्छ भन्छ। यसलाई जोड्न सक्नुभयो। अब यहाँभन्दा तल चाहिँ मैले यहाँ तपाईँलाई गर्न सकिएन। जस्तो यसले चाहिँ यो 3.6मा लेखेको छ। 3.6 का प्रिन्सिपल चाहिँ धेरै इफेक्टिभ प्रिन्सिपल छन्। यो 3.6मा अरू माथि मैले टाइप गरेर भ्याइसकेको छु, त्यो छोटो बनाएको मात्रै हो। 3.6मा चाहिँ यहाँ के छ भन्छ भने नि यसले कार्यबोझका आधारमा संरचनाको सिद्धान्त भन्छ कि कार्यबोझ जति छ त्यो अनुसारको स्ट्रक्चर बन्नुपर्छ। एउटा पहिलो कार्यबोझको आधारमा संरचनाको सिद्धान्त। यो 3.6 मात्रै इक्जाममा लेख्नु भयो भने यसले धेरै कुरा समेट्छ है। एउटा पहिलो कार्यबोझको आधारमा संरचना, स्ट्रक्चर बेस्ड अर चाहिँ वर्कलोड भन्छ नि, स्ट्रक्चर बेस्ड अन वर्कलोड कि वर्कलोडको आधारमा स्ट्रक्चर बन्नुपर्छ भन्छ एउटा पहिलो। अर्को चाहिँ सङ्गठन संरचनाको आधारमा जनशक्ति, अब सङ्गठन संरचना जस्तो छ त्यो अनुसारको जनशक्ति हुनुपर्छ भन्छ। स्टाफिङ बेस्ड अन फङ्सन एन्ड स्ट्रक्चर भनेको त्यो कार्यालयको फङ्सन काम के हो, त्यसको संरचना कस्तो हो, त्यो अनुसारको चाहिँ स्टाफिङ, त्यो अनुसारको कर्मचारी पदपूर्ति गर्नुपर्छ, कर्मचारीको व्यवस्थापन गर्नुपर्छ भन्ने अर्को चाहिँ तपाईँको प्रिन्सिपल भयो दोस्रो त्यो भित्रको। अर्को इकोनोमी अफ स्केल भन्छ। यो चाहिँ आयतनको लाभको सिद्धान्त भनेको इकोनोमी, सङ्गठन निर्माण गर्दाखेरि चाहिँ इकोनोमी स्केललाई पनि हेर्नुपर्छ, त्यसले कति आउटपुट दिन्छ, त्यसमा कति खर्च हुन्छ, त्यो कुराहरूलाई ध्यान दिनुपर्छ भन्छ होइन। इकोनोमी स्केललाई पनि हेर्नु पर्यो। त्यतिकै चाहिँ तपाईँको सरकारको बर्डनिङ बढाउने गरी तपाईँको चाहिँ त्यो गर्न पनि हुँदैन, सङ्गठन निर्माण गर्नु हुँदैन भन्छ। अर्को सेवा प्रवाहको सुनिश्चितता, फेरि तपाईँको सरकारको खर्च बढ्छ भन्दैमा सेवा प्रवाहको सुनिश्चिततालाई पनि हेर्नुपर्छ। सरकार खर्च बढ्छ भन्दैमा सेवा प्रवाह सुनिश्चित नगर्ने गरी चाहिँ सङ्गठन निर्माण नगर्ने भन्ने पनि हुँदैन। तर सेवा प्रवाहको सुनिश्चिततालाई पनि हेर्नुपर्छ। अहिलेको एनपिएस भने जस्तो त्यसलाई कुरालाई जोड्नु पर्यो। यो चाहिँ प्रिन्सिपल हुने यसका। त्यही भएर बेसिकल्ली 3.6 का कुरालाई हेर्ने अनि अरू कुराहरू तपाईँले आफ्नो तरिकाले थप्न सक्नुहुन्छ। यो सङ्गठन निर्माणका सिद्धान्त भयो। यसका अतिरिक्त यी पनि हुन्छन् भनेर जोड्न सकिन्छ। जस्तो यी कुरालाई पनि ध्यान दिन सकिन्छ, जस्तो सङ्गठन निर्माण गर्नु अघि निम्न सिद्धान्तलाई पनि तपाईँको आत्मसात गर्ने गरिन्छ भनेर जोड्न पर्यो होइन। यस्ता कुराहरूलाई जोड्न सकिन्छ। अब मेनली यही हो, ऐनले दिएको, तपाईँहरू यतातिर किन जानु पर्यो कि यो त हाम्रो कार्यविधिले दिएको हो त, मापदण्डले कार्यविधिले दिएको कुरालाई त यसलाई फलो गर्ने होला नि। तपाईँहरूले चाहिँ यो अर्का किताबमा यसरी लेख्यो उसरी लेख्यो भनेर मलाई नभन्नु न। किताबले कसरी लेख्यो होइन नि, हाम्रो सरकारी मापदण्डले के भन्योमा पो जाने होला त हामी त। सरकारी मापदण्डले मैले भनिरहेको छु, यसले स्क्रिनसट गरेर त्यहीँ प्रमाणै पेश गरिरहेको छु। सङ्गठन संरचना दरबन्दी पूर्णाङ्क सम्बन्धी संक्षिप्त कार्यविधिले यो सिद्धान्त भन्छ भनेर यो स्क्रिनसट मैले आफैले बनाए स्क्रिनसट हो त। यो त सरकारी दस्तावेजको सिद्धान्त हो त। तपाईँले यसलाई फलो गर्नु न। किन अरू त्यो युनिटी अफ कमान्ड, चेन अफ कमान्ड यतातिर जानु पर्यो। सरकारी जे दस्तावेज हुन्छ ट्याक्कै त्यही लेख्यो भने पो एक्ज्याक्ट होला त। ती पनि हुन् एडिसनल, तपाईँले जोड्न सक्नुहुन्छ। मेनली यी हुन् नि त, मेनली हुन्। ती पनि मैले अलिअलि जोडिदिएको छु तल गरे हेर्नु त। तर मेनली चाहिँ त्यो है, त्यो किताबहरूले नलेख्यो भने मेनली चाहिँ त्यसमा फोकस गर्नुहोस् भनेर भनेको हो नि त तपाईँहरू। त्यसपछि सङ्गठन निर्माण गर्नु अघि निम्न सिद्धान्तलाई समेत ख्याल गर्नुपर्छ। जस्तो कति जनसङ्ख्यालाई सेवा दिने हेर्नु पर्यो, कति भौगोलिक क्षेत्रलाई सेवा दिने हेर्नु पर्यो, कुन विधिबाट सेवा दिने हेर्नु पर्यो, कुन प्रकारको सेवा दिने हेर्नु पर्यो। त्यो कुरालाई ख्याल नगरेको सङ्गठन संरचना बनाएर पनि भएन नि त। त्यही भएर यी कुरालाई पनि हेर्नुपर्छ। कति जनसङ्ख्यालाई कतिलाई दिने हो। तराईमा दिने छ भने सङ्गठन संरचना कस्तो, अलिकति तपाईँको कर्मचारी बढी भएको चाहियो, किन त्यहाँ बढी पपुलेसन हुनसक्छ, उपत्यकामा बढी पपुलेसन हुनसक्छ, हिमालमा कम हुनसक्छ। त्यो हो भौगोलिक क्षेत्र। हिमालमा फेरि भूगोललाई बिर्सिनु नि भएन। यो कुरालाई ख्याल गर्नु पर्यो कि। अर्को चाहिँ तपाईँको जस्तो नन फ्रेगमेन्टेसन भनेको कामलाई छरिन नदिने। अघि माथि भने चाहिँ कार्य विष्टीकरणको सिद्धान्त भने त्यही होइन, नन फ्रेगमेन्टेसन, नन ओभरल्यापिङ, काम दोहोरोपना हटाउनु भयो, कामको दोहोरोपना हटाउनु पर्यो। उस्तै काम चाहिँ दुईटा सङ्गठनलाई दियो भने त भोलि विवाद आउँछ होइन, त्यो दिनु भएन। जस्तो केही कुराहरू चाहिँ यसले गर्ने कि त्यसले गर्ने भनेर विवाद भइरहेको हुन्छ नि, त्यो दिनु भएन क्या। त्यो एउटै सङ्गठनमा दिनु पर्यो। नन ओभरल्यापिङ पनि हेर्नु पर्यो, नन फ्रेगमेन्टेसन पनि छरिन पनि दिनु भएन, दोहोरोपना हुन पनि दिनु भएन। अर्को स्प्यान अफ कन्ट्रोल हेर्नु पर्यो, नियन्त्रण समन्वय कसरी गर्ने, कसले कसलाई कन्ट्रोल गर्ने, त्यो नभए त छाडा भइहाल्छ नि फेरि।
अर्को होमोजेनिटी, कामको एकरूपता दिनु पर्यो हैन, एकरूप प्रकृतिको काम हुनु पर्यो। यो र तपाईको माथिको नन फ्र्याक्टिनेसन भन्ने उस्तै उस्तै कुरा हो। अर्को चाहिँ त्यो 4 P लाई हेर्नु पर्यो, जस्तो प्रपोज, प्रोसेस, पिपल अनि प्लेस, यो कुरालाई हेर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईले यस्ता कुराहरूलाई जोड्न सक्नुहुन्छ। यो कुराहरू हेर्ने, यो चाहिँ संगठन निर्माणका सिद्धान्त भयो। त्यसपछि अर्को भनेको चाहिँ नेपालमा कार्यालय निर्माण गर्ने प्रक्रिया भनेको छ। त्यो कार्यालय निर्माण भन्दा संगठन निर्माण भन्ने लेख्नुपर्ने। अब हतारमा त्यो गर्दा मैले संगठनको ठाउँ कार्यालय लेखेछु। त्यो संगठन निर्माण गर्ने प्रक्रिया कसरी संगठन निर्माण हुन्छ भन्दा कार्यालय पनि त्यही हो हुन्छ। संगठन निर्माण कसरी हुन्छ भने चाहिँ हाम्रो यहाँनिर अलिकति ऐनले इन्डिकेसन दिएको छ। नेपालमा संगठन स्थापना गर्दा हेरफेर गर्दा अवलम्बन गर्ने प्रक्रियालाई निजामती सेवा ऐनको दफा 6 को क र नियमावलीको नियम 4 ले स्पष्ट गरेको छ, जसलाई निम्नानुसार प्रस्तुत गरेको छ भनेर मैले ऐनको हुबहु सार्या छैन, तर ऐनको थीमलाई लगेर 2-4 भाषाहरू यसो मोडिफाई गरिदिएको छु। जस्तो सबभन्दा पहिला भनेको चाहिँ हामीले संगठन निर्माण गर्दा के प्रक्रिया अवलम्बन गर्नुपर्छ भने फर्स्टमा चाहिँ त्यो संगठन स्थापना गर्नुको भिजन, त्यसको काम चाहिँ पहिलो कुरा चाहिँ फङ्सन क्लियर हुनु पर्यो। संगठन के को लागि निर्माण गरेको, पहिला क्लियर भिजन नभइकन त किन निर्माण गर्नु पर्यो, के आउटपुट दिन्छ यसले भने निर्माण नगर त्यो हेर्नु पर्यो नि त पहिलो काम त। तर यो पहिलो कुरा चाहिँ यसलाई जोड दिनुपर्छ भनेर जोड्न सक्नुहुन्छ। फर्स्टमा यसलाई चाहिँ फोकस गर्नु पर्यो भनेर हेर्नु पर्यो पहिलो। त्यसपछि दोस्रोमा गएर तपाईले के हेर्नु पर्यो, संगठन व्यवस्थापन सर्वेक्षण कार्यदल गठन गर्नु पर्यो प्रक्रिया। त्यो भिजन मिसन क्लियर भएपछि अब कार्यदल गठन गर्ने, कार्यदल गठन गर्नु तपाईँलाई भिजन त थाहा हुनु पर्यो नि त, किन गरिँदैछ थाहा भएपछि बल्ल कार्यदल गठन हुने हो। कार्यदल गठन गरेर कार्यदलमा चाहिँ अर्थ मन्त्रालयको, सामान्य प्रशासन मन्त्रालय र सम्बन्धित मन्त्रालयको प्रतिनिधि रहन्छन्, उच्च प्रतिनिधि, उच्च कर्मचारी रहन्छन् भनेर जोड्न सक्नुहुन्छ। यो भयो। अब कार्यदलले के गर्छ, कार्यदलले चाहिँ सैद्धान्तिक आधार र संगठन सिर्जनाको ग्याप विश्लेषण गर्छ, किन गरेको भने अब विश्लेषण गर्छ उसले। अनि संगठनको कार्यप्रति अनुसार संगठन संरचना बनाउँछ, कस्तो किसिमको बनाउने भनेर सबभन्दा पहिला चाहिँ उसले संगठन संरचना निर्धारण गर्छ। जस्तो पिरामिड हो कि चेप्टो हो कि मेट्रिक्स हो कि सर्कल हो कि डम्बेल हो कि विभिन्न स्ट्रक्चरहरू हुन्छ नि, त्यो टाइपको स्ट्रक्चर चाहिँ यसले पहिला चाहिँ निर्धारण गर्छ। त्यो किन कार्य प्रकृति अनुसार, जस्तो चाहिँ तपाईँको अख्तियारको जस्तो चाहिँ सेवा दिनुपर्ने छ, अख्तियारको जस्तो भने डम्बेल चाहियो, किन त्यहाँ त माथि चाहिँ पदाधिकारी हुन्छन्, बिचमा सचिव हुन्छ, फेरि तल गएर कर्मचारी हुन्छन्, त्यसरी जानु पर्यो। अब तपाईँको आयोजना छ भने मेट्रिक्स टाइपको स्ट्रक्चर बनाउनु पर्यो, कस्तो हो त्यो अनुसारको जानु पर्यो भनेर जोड्न सकिन्छ। अब कार्यदलले आयतन विश्लेषण भनेको त्यो अघिको आयतन कार्य चाहिँ उसको आयतन विश्लेषण गर्छ, मौजुदा कर्मचारीको दरबन्दी विश्लेषण गर्छ, आवश्यक दरबन्दीको विश्लेषण गर्छ, पदका तहहरू निर्धारण गर्छ, पदका तहहरू चाहिँ तपाईँको निर्धारण गर्ने भयो यसले, पदका तहहरू निर्धारण गर्छ, आर्थिक भारको विश्लेषण गर्छ, कर्मचारीको दरबन्दीको सिर्जना गर्छ, संगठन दर्ता गर्छ, स्थापना गर्छ, यस्ता कुराहरू कार्यदलले यस्ता कुराहरूलाई चाहिँ हेर्छ भनेर हेर्नु पर्यो। त्यसपछि आर्थिक र वित्तीय पक्षको विश्लेषण हुन्छ, अनि वार्षिक दीर्घकालीन खर्च कति हो, संगठनले गर्ने आम्दानी कति हो हैन, त्यसपछि त्यो कुरालाई हेरेर चाहिँ निकालिन्छ भनेर जोड्नु, आर्थिक तथा वित्तीय पक्षको विश्लेषण गरिन्छ। अर्को यो पार्ट भयो। अब यसपछि के गरिन्छ, उल्लेखित अध्ययन पश्चात कार्यदलले प्रतिवेदन तयार गरी मन्त्रालयमा पेश गर्छ, सम्बन्धित मन्त्रालयमा दिन्छ, मन्त्रालयले अर्थ र सामान्य प्रशासनको मन्त्रालयको सहमति लिन्छ र मन्त्री परिषदमा पेश गर्छ, अनि मन्त्री परिषदबाट स्वीकृति हुन्छ र संगठन स्थापना हुन्छ। यसरी चाहिँ नेपालमा संगठन स्थापना हुन्छ भनेर यो प्रोसेस भयो। यो प्रोसेसमा सर्र बगेर लेख्नु पर्यो, यसलाई कुरालाई जोड्न सकिन्छ। यो चाहिँ संगठन निर्माणको प्रक्रिया भयो, नेपालमा संगठन निर्माणको प्रक्रिया यसरी चाहिँ निर्माण हुन्छ भनेर लेख्नुपर्ने हुन्छ। अब यहाँ मैले थोरै निष्कर्ष लेखिदिएको रहेछु। अन्तमा नेपालमा नयाँ संगठन स्थापना गर्दा अपनाइने प्रक्रियालाई व्यवस्थापकीय सिद्धान्त अनुरूप भए तापनि व्यवहारमा औपचारिक प्रक्रिया मात्र पुरा गर्ने तर व्यवहारिक पक्ष नहेरिने अवस्था रहेको छ, जसको कारण संगठन कार्यमूलक भन्दा पनि ब्युरोक्रेटिक प्रकृतिका छन्। अनि हाम्रो चाहिँ कर्मचारी तन्त्री मोडलका भयो कि कार्यमूलक रिजल्ट फोकस भएनन् अथवा चाहिँ तपाईँको सर्भिस फोकस भएनन्, हाम्रो चाहिँ जस्ट उयो ब्युरोक्रेटिक कर्मचारी तन्त्रीय ढाँचाका भयो, जस्ट उयो चाहिँ के भन्छ त्यसलाई, त्यो ट्रान्जेक्सनल गर्ने टाइपका मात्रै कि ट्रान्जेक्सनल प्रकृतिका मात्रै भए भनेर यसरी लेखिदिएको छु। तपाईँले आफ्नो तरिकाले निष्कर्ष लेख्न सक्नुभयो। यी कुराहरूलाई हामीले चाहिँ त्यति व्यवहारमा फलो गर्दैनौँ भन्न खोजेको कि व्यवहार यी सिद्धान्त चाहिँ अवलम्बन चाहिँ सिद्धान्त चाहिँ फलो गर्नुपर्ने छ तर व्यवहारमा छैन, त्यही भएर हाम्रो सङ्गठन चाहिँ भद्दा हुन्छन् अथवा चाहिँ तपाईँ लिन एन्ड थिन कम्पिटेन्ट हुँदैनन् होइन, यस्तो टाइपले लेख्न पनि सक्नुभयो। अब यो चालु आब भनेको चाहिँ चालु आब भनेको 79-80 लेख्न खोजेको, चालु आब भनेको अहिले गत आब भन्दा पनि भयो। चालु आबमा राजसङ्घले मैले यसो विचार गरेर यो क्वेसन चाहिँ तपाईँको सम्भावना हुन्छ है भनेर अस्ति पनि यस्तै टाइपको क्वेसन चाहिँ अस्ति चाहिँ उताबाट सरहरूले बनाइदिनु भएको छ। आज चाहिँ मैले आफूले यो क्वेसन राखिदिएको थिएँ, चालु आबमा राजस्व सङ्कलन न्यून हुनुका कारण र यसले के प्रभाव पर्छ, आगामी दिनमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न के गर्नु पर्ला भनेर चाहिँ यस्तो टाइपको क्वेसन सोध्यो भने के लेख्ने त भनेर चाहिँ तपाईँले हेर्न सक्नुभयो भनेर। अहिले हाम्रो यस्तो अवस्था देखिन्छ है, अहिलेको कन्डिसन यस्तो, लक्ष्य 12 खर्ब 40 अर्ब थियो, उठेको चाहिँ 9 खर्ब 57 अर्ब उठेको देखिन्छ, 77.17% चाहिँ देखिन्छ अहिले उठेको हेर्ने हो भने होइन। यो तपाईँको म एफसिजिओको वेबसाइटमा गएर हेर्नुभयो भने असार 31 सम्म कति उठ्यो भन्ने त्यहाँ भेटिन्छ, त्यो उठेको वेबसाइटमा त्यसको एफसिजिओबाट मैले रिफरेन्स लिएको हो, यति लक टार्गेट थियो यति चाहिँ हाम्रो उठ्यो भनेर त्यहाँ लेखेको छ। अब
यो हेर्नुभयो भने के छ भन्दा माथि थोरै परिभाषा लेख्नु पर्यो। राज्यको दैनिक चाहिँ प्रशासन सञ्चालन गर्ने अथवा सार्वजनिक मामिला व्यवस्थापनलाई प्रभावकारी बनाउन चाहिँ तपाईँ प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने चाहिँ आम्दानी अथवा राज्यलाई प्राप्त हुने आम्दानी राजस्व हो हैन। यसलाई चाहिँ तपाईँको राज्यलाई प्रत्यक्ष दायित्व सिर्जना नगरिकन प्राप्त हुने सबै प्रकारको चाहिँ नगद अथवा गैर नगद सम्पत्तिलाई इङ्गित गर्छ। यसलाई जोड्न सक्नुहुन्छ। अब 79-80 मा चाहिँ तपाईँको 79-80 मा राजस्व सङ्कलन हुन नसक्नुका अथवा लक्ष्य अनुरूप पनि लेख्नु पर्यो। यहाँ माथि कहाँ सङ्कलन हुन नसक्नुका लक्ष्य अनुरूप राजस्व सङ्कलन हुन नसक्नुकामा लक्ष्य अनुरूप पनि लेखौँ न। लक्ष्य अनुरूप चाहिँ तपाईँको राजस्व सङ्कलन हुन नसक्नु कारण निम्न छन् भनेर लेख्ने। अब लक्ष्य डेटा पनि तपाईँले त्यहाँ हालिदिन सक्नुहुन्छ। अब 79-80 मा लक्ष्य यति राखिएको राजस्व यति उठेको छ, यो अनुसार चाहिँ राजस्व उठ्न नसक्नुको कारण निम्न छन्।